प्रङ्कलले गर्नुभएको छ। हुन्छ, सबैलाई जय मसीह। सुन्नु भएको छ? हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको विषयहरू देखेर हामी सबै विषयलाई समेटेर प्रार्थना गर्नेछौँ। मान्छे विद्यालय परमेश्वर पिता, फेरि पनि हामी तपाईँको नजिकता तपाईँको सामुन्ने आउँदछु परमेश्वर। विशेष गरी हामी प्रार्थनाको विषय लिएर तपाईँको नजिकतामा आउँदछु परमेश्वर। हाम्रो हरेक प्रार्थनाको विषयहरू हामीले राख्नुभन्दा पहिला तपाईँ जान्नुहुने पवित्र परमेश्वर, र पनि हाम्रो विषयहरू लिएर हामी तपाईँको नजिकतामा आउँदछौँ। हामी विशेष गरी प्रार्थना गर्छौँ हाम्रो छिमेकी देश अनि इन्डियाको निम्ति, भारतको निम्ति हामी प्रार्थना गर्छौँ। देशमा पनि आज कोरोना भाइरसको कारणले मानिसहरू कतिजना अशान्तिमा छ, कतिजना परमेश्वर दुःख कष्टमा छ परमेश्वर। अनि त्यस देशलाई तपाईँको शान्तिको खाँचो छ, तपाईँ शान्तिको राजकुमार त्यस देशमा भएर तपाईँले एक एकको व्यक्तिको जीवनमा, एक एक व्यक्तिको घरमा तपाईँले शान्ति दिनुहोस् पवित्र परमेश्वर। कोभिड-19को कारणले धेरै मानिसहरू त्यस देशमा मरिरहेको पवित्र परमेश्वर पिता, तपाईँ जान्नुहुने पवित्र परमेश्वर। आज त्यस देशमा आज हामी प्रार्थना गर्दछु, दिन प्रतिदिन आज घट्दै आएको छ तपाईँको महिमा भएको होस् पवित्र परमेश्वर। आज त्यस देशमा धेरै नराम्रो कामहरू, हत्या हिंसाहरू भएको छ, बेविचारी भएको छ, त्यो कुराबाट तपाईँले अलग गर्नु। त्यो कुराबाट परमेश्वर हरेकलाई परमेश्वर तपाईँले छुटकारा, त्यो देशमा परमेश्वर नराम्रो कामहरू गर्नेबाट तपाईँले छुटकारा दिन्छु। त्यसै गरी म प्रार्थना गर्दछु परमेश्वर पिता, इजरायल र पलिस्तानको बिचमा जुन लफडाहरू, जुन झगडाहरू, जुन युद्धहरू भइरहेको छ परमेश्वर, हामी जान्दिनँ परमेश्वर। अन्त्यको दिनहरू नजिकता आएको छ परमेश्वर। जब इजरायललाई जुन देशले अनि आक्रमण गर्नेछ र विजय जय अनि परमेश्वर इजरायलकै हुनेछ। हामी प्रार्थना गर्दछु परमेश्वर, आज इजरायलको निम्ति लड्नुहुने परमप्रभु परमेश्वर पिता तपाईँ हुनुहुन्छ। आज त्यस देशमा जुन लडाइँहरू भएछ दुवै देशमा परमेश्वर तपाईँले अनुग्रह गर्नु, दुवै देशलाई तपाईँले परमेश्वर झै झगडाहरू मिलापको आत्माहरू तपाईँले दिनुहोस् पवित्र परमेश्वरको म प्रार्थना गर्दछु। आज कोभिड-19हरूबाट कतिजना छोराछोरीहरू परमेश्वर रोगी बिरामी छ परमेश्वर, एक एकलाई तपाईँले छुनुहोस् पवित्र परमेश्वर। रोगी बिरामीहरूलाई तपाईँले चङ्गाइ दिनुहोस्। तपाईँ यो रब तपाईँ चङ्गाइ गर्दा परमेश्वर पिता हुनुहुन्छ। इन्डिया देशमा भएको परमेश्वर कतिपय मानिसहरू लकडाउनको कारणले खानु नपाइरहेको होला पनि, लाउनु नपाइरहेको छ, कहिले काम नभएर मानिसहरू भौतरिरहेको होला पनि, तपाईँ यो बिजिरे परमेश्वर पिता त्यस व्यक्तिहरूलाई तपाईँले कामहरू खानुलाई परमेश्वर, बिहान बेलुकालाई तपाईँले भोजनहरू जुटाउनु, तपाईँ जुटाउनु हुने परमेश्वर पिता हुनुहुन्छ। प्रभु म प्रार्थना गर्दछु परमेश्वर, कतिपय प्रार्थनाको विषय हामीले राख्नुभन्दा पहिला तपाईँ जान्नुहुने पवित्र परमेश्वर पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो प्रार्थनाको विषय तपाईँको हातमा राख्दै फेरि पनि बाँकी समय तपाईँको चरणमा राख्दछौँ। हामीलाई प्रेम गर्नुहुने यीशु प्रभुको नाममा आमेन। हुन्छ, हामी एउटा भजन गाउनेछौँ, प्रार्थनाको समय के मिठो भन्ने। 300 कति हो त्यो थाहा छ तपाईँहरू कसैलाई? कति नम्बरको भजन हो त्यो? प्रार्थनाको समय के मिठो 98 398 भन्नुभयो त हो। परम प्रभुले छुटकारा दिनुभएको शरीरमा बिन्ती अनि आउनुहोस्, हामी गाउनेछौँ प्रार्थनाको समय के मिठो। 398 पल्टाउनुहोस् अनि हामी सबैजना मिलेर गाउनेछ है। प्रार्थनाको समय के मिठो, सांसारिक चिन्ता छोड्दछु, आफ्नो चिन्ताको सम्मुखमा सब बताउँछु आफू, ममा जब आउँछ विपत्ति, जब प्रार्थना गरिउठ्दछु, प्रार्थनाको समय जब जान्दछु, पितालाई बिन्ती छोडाउँछु, र बाटो आशिषको हेर्छु, र जब राजनले हिउँलाई भन्छ, आफ्नो प्रार्थनामा राख्छु गर्दै
हुनैमा प्रार्थनाको समय मिठो विलासमे सदाको छ जब समय विश्वास म पाउँछु जब छोड्छु जगतलाई पाउने धक्कै प्रभुको सामने गर्नेछु स्तुति हाराई प्रभुको सामने गर्नेछु स्तुति हुन्छ। यो भजन कति राम्रो आशिषमय छ। प्रार्थनाको समय एकदम मिठो छ, संसारिक चिन्ताबाट यसले हामीलाई बचाउँदछ। अनि यसको अर्थ चाहिँ अहिले भएर एउटा साथीसँग मेरो एउटा च्याट भइरहेको कुरा गर्दै गर्दा चाहिँ उसले पनि भन्दै थियो यो संसारमा चाहिँ अशान्ति धेरै बढिरहेछ भन्ने कुरा गर्दै थियो। अनि मैले उसलाई एउटै उत्तर दिएँ। त्यो के थियो भने जुन दिन आदम र हव्वाले फल खायो र परमेश्वरलाई डिसअबे गर्यो, परमेश्वरको आज्ञा पालन गरेन, त्यो दिनदेखि संसारमा जहिले अशान्ति छ, कहिले पनि त्यसपछि शान्ति संसारमा आएको छैन। अनि यस्तै रतिले हेर्ने हो भने यो संसारमा अशान्ति चाहिँ हरेक सेन्चुरी र हरेक एरामा हेर्नुहुन्छ नि एउटा न एउटा दानव जस्तो मान्छे आएर कि अशान्ति ल्याएको छ अथवा अशान्ति आएको छ। संसारमा कहिले पनि शान्ति आएको छैन त्यस। अनि मैले उसलाई के भनेर इन्करेज गरेँ भन्दाखेरिमा चाहिँ संसारमा कहिले पनि शान्ति आउँदैन। यो शान्ति आउनु नआउनु यो परमेश्वरको सार्वभौमको कुरा हो। तर हाम्रो कर्तव्य चाहिँ हामीले भुल्नुहुन्न। हामी बलियो भएर हामी छेउछाउको निम्ति हामीले के गर्न सक्छौँ त्यसमा चाहिँ हामी कहिले पनि चुक्नुहुन्न। त्योभन्दा माथि र त्योभन्दा बाहिरको कुरा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले म आज हामी मण्डलीमा सबैलाई के भन्छु भने जब हामी प्रार्थना गर्छौँ नि, यस याद गर्नुहोस् त, अहिले लडाइँ एउटा ठाउँमा हुन्छ, अहिले एकछिनमा एउटा ठाउँमा आफूले चिनेको मान्छे पित्ला, नचिनेको मान्छे पित्ला, अनि अर्को देशमा फेरि कस्ता कस्ता घटनाहरू घटिरह होइन। विभिन्न प्रकारका काहीँ भोकमरी लाएर मरिरहेछ, काहीँ रोगले मरिरहेछ, काहीँ मान्छेलाई घरेलु हिंसामा परिरहेको छ, काहीँ अन्याय भइरहेको छ। संसारमा त अशान्ति नै अशान्ति छ। तर जब यो अशान्तिबाट बाँच्ने काम भनेको चाहिँ हामीले जब हामी प्रार्थनामा जान्छौँ नि, हामीले यो अशान्ति र इन्सेक्युरिटिजबाट चाहिँ हामीले जहिले पनि परमेश्वरको उपस्थितिले हामीलाई यी इन्सेक्युरिटिजबाट चाहिँ विजय दिनुहुन्छ। त्यसैले प्रार्थना मात्र एउटा यस्तो समय हो जसले चाहिँ हामीलाई यी सबै जन्जाल यो घैमलहरूबाट चाहिँ विजय दिँदछ अनि परमेश्वरको उपस्थितिले शान्ति ल्याउँदछ। त्यसैले यो भजनलाई यतिकै राख्दै आउनुहोस् यो समय हामी फेरि एकछिन प्रार्थना गरौँ। यसपछि म आशिषको भाग दिँदछु। प्लिज तपाईँहरूले आफ्नो आशिष बाँड्नु होला, रेडी भएर राख्नु होला। अहिले भर्खरै मैले क्रमै विषय आफ्नो लागि प्रार्थना गरेर, राष्ट्रको लागि प्रार्थना गरेर, इन्टरनेसनल र हाम्रो छिमेकी राष्ट्रको लागि प्रार्थना गऱ्यौँ। अब हामी हाम्रो नेपालको मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ है। हाम्रो नेपाल राष्ट्रको मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो अब याद गर्नुहुन्छ होला अहिले हामीले हालसालैको न्युजहरू धेरै ब्याड छ। अनि हिजोको वचनबाट गुरुबाले नै हामीलाई इन्करेज गर्नुभयो कि परमेश्वरका जनलाई हामीले श्रद्धाञ्जली भनिरहनु उपयुक्त होइन, किनकि उनीहरू सुतेका छन् अनि हामी सबैजना एक दिन भेट्नेछौँ। आमेन। अनि यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यही नै हो कि हाम्रो निम्ति सब जिउनुभन्दा मर्नु लाभ हो, किनकि क्रिस्ट हाम्रो साथमा हुनुहुन्छ अनि क्रिस्टलाई भेट्नु चाहिँ हाम्रो प्रमुख निशाना हुनुपर्दछ। त्यसैले आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ। नेपालका जति पनि मण्डली छन्, मण्डलीमा चाहिँ परमेश्वरको जति अहिले साङ्ले प्रार्थनाहरू भइरहेका छन्, अहिले विभिन्न अनलाइन प्रेयरहरू भइरहेका छन्। यसरी हामीले अहिले गरेर चाहिँ विभिन्न मण्डलीहरू मिलेर राष्ट्रको निम्ति प्रार्थना गरिरहेका छन्। परमेश्वरले सुनिरहनु भएको छ, उत्तर पनि दिइरहनु भएको छ। उत्तर म तपाईँलाई भन्न चाहन्छु, अहिले भर्खरै तपाईँले याद गर्नु होला, न्युज पाउनु होला, स्विजरल्यान्डबाट पनि अहिले नेपालको लागि सहायता आएको छ, अमेरिकाबाट सहायता आएको छ, इङ्ल्यान्डबाट सहायता आएको छ। अहिले याद गर्नु होला, अक्सिजन सेल्फ सफिसियन्ट हुँदै गएको कारणले डेथ रेट घटिरहेको छ।
परमेश्वरले उत्तर दिँदै हुनुहुन्छ। अनि यसको श्रेय चाहिँ कहाँ जान्छ भन्दा चाहिँ परमेश्वरको महिमा हो अनि मण्डलीको प्रार्थना हो। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। हाम्रो नेपालका जति पनि मण्डलीहरू हुनुहुन्छ हरेकमा अझै परमेश्वरले त्यो हृदय दिनुभएको होस्, एकसाथ प्रार्थना गर्ने, दुःख र कष्टको लागि जोसँग छ उहाँहरूलाई सेयर गर्ने हृदय, होइन? अनि त्यो के अरे एउटा विभिन्न सोसियल फन्डहरू गरेर पीडित व्यक्तिहरूलाई सहायता गर्ने जुन त्यो अहिले कति मानिसहरूले अर्गनाइजेसन बनाइरहनु भएको छ। हामी नेपाल राष्ट्रको मण्डलीको लागि प्रार्थना गर्नेछौँ, चर्चको लागि प्रार्थना गर्नेछौँ, जागृति परमप्रभुले दिनुभएको होस् भनेर, छुटकारा, रोग बिमारबाट छुटकारा दिनुभएको होस्। अनि क्रिस्चियन जति पनि कोरोना लाएर अहिले मृत्यु र जीवनको बिचमा तडपिरहनु भएको छ उहाँलाई परमेश्वरले जीवनतिर ल्याउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। यसको अन्तिम प्रार्थनाको आमेन चाहिँ हाम्रो दिलु आन्टीले गरिदिनु हुनेछ। दिलु आन्टीले अनम्युट गरेर लिड गर्नु होला। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। महान विद्यालु परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ, कारण प्रभु तपाईँ परमेश्वरले हामीलाई यो 50 दिनभरि सुरक्षा दिनुभयो। सबैलाई धेरै दुःख कष्टहरू, धेरै समस्याहरू पनि आयो, बिमारहरू पनि आयो, तर पनि तपाईँले हामीलाई विजय दिनुभएको छ र आज यसरी फेरि पनि एकसाथ भेला हुन सकेका छौँ। यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद भन्दछु प्रभु। र यो समय प्रार्थना गर्दछु विशेष गरेर प्रभु अहिले हामीले जति पनि विषयहरू राख्नुभएको छ हाम्रो डिकन प्रशान्त भाइले, त्यो विषयलाई विशेष हामी प्रार्थना गर्नेछौँ। हाम्रो मण्डली, हाम्रो देशभरि भएको मण्डलीहरूमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। जहाँ जहाँ तपाईँको छोराछोरीहरूले तपाईँको आराधना गरिरहनु भएको छ उहाँहरू प्रत्येकमाथि तपाईँको कृपा राखिदिनुहोस् प्रभु। प्रत्येकलाई चाहिँ प्रार्थना गर्ने हृदय, प्रार्थनामा रहिरहनलाई, निरन्तर तपाईँ परमेश्वरमा धन्यवादी हुनलाई तपाईँले सहायता गरिदिनुहोस्। निश्चय नै धेरै ठाउँहरूमा, धेरै मण्डलीहरूमा बिमारहरू होला, धेरै कुराहरू भएको होला, तर पनि तपाईँ परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरूलाई अझै साहस हिम्मत दिनुहोस् प्रभु। म प्रार्थना गर्दछु प्रत्येकमाथि तपाईँको कृपा अनुग्रह राखिदिनुहोस्। साँच्चै नै तपाईँको प्रेम अपार छ परमेश्वर पिता। म प्रार्थना गर्दछु कि तपाईँ परमेश्वरले सबैजनालाई सहायता गरिदिनुहोस्। हाम्रो अगुवाहरू, हाम्रो देशभरि भएका मण्डलीका प्रत्येक मण्डलीको अगुवा पास्टरहरू, विश्वासीहरूमाथि तपाईँको कृपा राखिदिनुहोस्, प्रार्थनाको जीवन दिनुहोस्। हरेक परिस्थितिमा पनि तपाईँमा धन्यवादी हुनलाई तपाईँले सहायता गरिदिनुहोस्। निश्चय नै कति समस्याहरू होला, कति अभावहरू होला, ती अवस्थाहरूमा पनि तपाईँले सहायता गरिदिनुहोस्। अनि हरेक हस्पिटलहरूमा तपाईँको जनहरू कति बिमारीहरू होलान् उहाँहरूमाथि पनि तपाईँको कृपा राखिदिनुहोस्। विश्वास गर्छु तपाईँ परमेश्वरले सबैमाथि कृपा राखिदिनु भएको छ प्रभु। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। सबै प्रार्थना बिन्ती तपाईँमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभुको चनी पवित्र नाममा, आमेन। हुन्छ, आन्टीलाई धेरै धन्यवाद। यो समय हामी अब हाम्रो माइलस्टोन मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। मण्डलीको प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई समय दिन चाहन्छु। यो 50 दिनको उपवासको अन्तरालमा तपाईँले केही बाँड्न मन लागेको आशिष छ भने तपाईँले अनम्युट गरेर बाँड्न सक्नुहुन्छ है। केही छ तपाईँहरूको पनि तपाईँले बाँड्न सक्नुहुन्छ। हुन्छ, प्रभुको नाममा फेरि पनि सबैलाई जय मसीह। म बाँड्दैछु है, आशिषको समय कहिले आउँछ भनेर पर्खिँदै थिएँ म। अनि परमेश्वरलाई धन्यवाद होस्, यो 50 दिन नै परमेश्वरले मलाई चाहिँ सहायता गर्नुभयो। म तपाईँहरूको बिचमा मेरो आशिषहरू, यो 50 दिनको आशिषहरू बाँड्न चाहन्छु। अनि साँच्चै नै तपाईँहरू सबैलाई पनि अनि धन्यवाद दिन्छु जसले हाम्रो उपवास बस्नेहरूको निम्ति पनि प्रार्थना गर्नुभयो। अनि हाम्रो बिचमा चाहिँ होइन, यो 50 दिन जब सुरु भयो त्योदेखि नै हाम्रो बिचमा चाहिँ दुःख, समस्या, कष्ट होइन हामी सुन्दै पनि छौँ, हाम्रो फ्यामिलीमा पनि त्यही छ। अनि मैले चाहिँ यो बिचमा चाहिँ एकदमै धेरै जे होस् आत्मिक रूपमा एकदमै बलियो हुने मौका पाएँ। यो बिचमा चाहिँ यो जब 50 दिनको सुरु भयो अनि हाम्रो बिचमा चाहिँ समस्या आयो, हाम्रो बिचमा, हाम्रो परिवारको बिचमा दुःख आयो, कष्ट आयो, तरै पनि परमप्रभु चाहिँ विजय हुनुहुन्छ, आमेन। अनि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई एकदमै विजय दिनुभएको छ। अनि जब 50 दिनको फास्टिङ सुरु भएको दिनदेखि नै अनि मेरो फ्यामिलीमा चाहिँ बाबालाई चाहिँ हस्पिटल एडमिट गर्नु पर्यो होइन। जब जुन दिन चाहिँ मेरो उपवास सुरु भयो सन्डेदेखि, अनि त्यो दिनदेखि चाहिँ बाबालाई एडमिट गर्नु पर्यो हस्पिटल। अनि जब बाबालाई हस्पिटलमा लानुभयो अनि बाबालाई राख्दाखेरि चाहिँ
अनि ठ्याक्कै सोमलाई चाहिँ ज्वरो आयो अनि सोम बिरामी हुनुभयो अनि परमेश्वरलाई धन्यवाद होस् कि सोम चाहिँ चाँडै नै होइन परमेश्वरले उहाँलाई चाहिँ निको बनाउनु भयो किनकि उहाँ चाहिँ हस्पिटलमा बस्नुपर्ने थियो अनि साथै त्यहाँनिर सबै कुराहरू प्रभुले मिलाउनु भयो अनि जब बाबालाई लिएपछि चाहिँ मलाई गाह्रो भयो होइन मलाई चाहिँ घाँटी दुख्यो ज्वरो आयो टन्सिल भयो तरै पनि परमेश्वरले चाहिँ विजय दिनुभयो अनि यो चाहिँ मैले एकदमै ठुलो आशिषको महसुस गरेको छु अनि यो बिचमा अनि जब म पनि सबै कुरा ठिकै भयो अनि सबै ठिकै थियो अनि फेरि मेरो छोरीलाई चाहिँ एक्कासी बिमार भयो अनि मेरो छोरी चाहिँ बिमार भयो टन्सिलले अनि एक्कासी उसलाई केही पनि भएको थिएन दिउँसोसम्म राति सुत्दासम्म पनि केही भएको थिएन ऊ चाहिँ अनि जब राति सुतिसकेपछि अनि एक्कासी राति मैले उठेर उसलाई छाम्दा चाहिँ होइन एक्कासी ज्वरो आएको थियो एकदमै एकछिन अनि थर्मोमिटरमा हामीले नाप्यौँ अनि उसलाई चाहिँ एकदमै 100 क्रस भइसकेको थियो ज्वरो चाहिँ अनि हामी चाहिँ एकदमै आत्यौँ होइन हामीले चाहिँ अनि यता मम्मीहरूलाई पनि उठायौँ अनि हामीले प्रार्थना गऱ्यौँ अनि जब प्रार्थना गऱ्यौँ अनि त्यसपछि उसलाई चाहिँ अलिकति ज्वरो कम भयो अनि हामीले चाहिँ त्यतिखेर हस्पिटल लाने भनेर भनेको थियौँ अनि त्यति नै बेला चाहिँ हामीले हस्पिटल लगेनौँ अनि प्रभुले उसलाई छुनुभयो अनि त्यति नै खेर उसलाई चाहिँ ज्वरो एकदमै कम भयो अनि यो चाहिँ मेरो लागि एकदमै ठुलो आशिषको कुरा हो अनि मैले प्रभुसँग चाहिँ होइन रोएर प्रार्थना गरेँ प्रभु यो समय चाहिँ अब कोरोनाको प्रकोप छ होइन यस्तो बेला हस्पिटल लान एकदमै गाह्रो हुन्छ अनि उसलाई चाहिँ प्रभुले छुनुभयो अनि बिहान भएर हामीले हस्पिटल लग्यौँ तर उसलाई चाहिँ केही पनि भएको छैन रहेछ मेन त्यो घाँटीको अलिकति प्रब्लम रहेछ अनि घाँटीको प्रब्लमले गर्दाखेरि चाहिँ ज्वरो आएको रहेछ अनि डक्टरले चेक गर्नुभयो बालमैत्रीमा अनि उसलाई चाहिँ पुरै निको भयो परमेश्वरलाई धन्यवाद होस् अनि यही दुःख कष्टहरूको बिचमा पनि परमप्रभुले चाहिँ विजय दिनुभयो अनि यो बिचमा चाहिँ एकदमै ठुलो आशिषको कुरा चाहिँ होइन अनि मेरो फ्यामिली चाहिँ सँगै भयो यो 50 दिनको उपवासहरूमा अनि प्रभुले चाहिँ मलाई यो कोरोनाको प्रकोपमा होइन यो बिचमा हामीले जता पनि हाम्रै आफन्तहरूको बिचमा पनि धेरै दुःख अनि कष्टको कुराहरू अनि पीडादायीको कुराहरू हामीले सुन्यौँ अनि म चाहिँ एकदमै धेरै प्रार्थना गर्ने मौकाहरू पाएँ यो 50 दिनको उपवासमा चाहिँ प्रभुसँगको एउटा नजिकता महसुस गरेँ मैले चाहिँ यो 50 दिनको उपवासहरूमा प्रभुले मलाई पनि बल शक्ति तागत दिनुभयो अनि साँच्चै नै यो होइन मैले कसरी आशिष बाँड्नु भएको छ होइन मलाई चाहिँ एकदमै धेरै आशिषित भएको छु कि म यो 50 दिनको बिचमा चाहिँ किनकि दुःख समस्या कष्ट हाम्रो बिचमा थियो होइन तरै पनि परमेश्वरले चाहिँ हामीलाई त्यो सबै कुराहरूमाथि विजय दिनुभयो हामी अनि एकदमै परमेश्वरलाई धन्यवाद होस् एकदमै अनि म परमेश्वरलाई धन्यवाद दिन्छु कि सबै कुराहरूमा चाहिँ प्रभुले सहायता गर्नुभयो आजको दिनसम्म पनि होइन यो समयसम्म पनि प्रभुले चाहिँ मेरो फ्यामिलीलाई सुरक्षा दिनुभएको छ अनि हो हामीलाई पनि बाहिर हिँड्नुपर्ने काम हुन्छ बाहिर हिँड्छौँ तरै पनि परमेश्वरको सुरक्षा चाहिँ हामीमाथि रह्यो अनि यो नै हाम्रो लागि सबैभन्दा ठुलो आशिषको कुरा हो हाम्रो खाँचो अभाव घटी कमीमा पनि परमेश्वरले चाहिँ आशिष दिनुभयो हामीलाई कहिले पनि लाज शरमा पर्न दिनु भएन यो पनि मेरो लागि आशिषको कुरा हो हामीलाई अहिलेसम्म अनि सबैभन्दा ठुलो आशिषको कुरा बाबालाई पनि पूर्ण रूपमा निको भयो होइन जसकारण प्रभुलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद बाबाको लागि जतिजनाले प्रार्थना गरिदिनु भयो अनि साँच्चै नै बाबालाई पनि अनि तपाईँहरूलाई पनि धन्यवाद दिन्छु कि बाबालाई पनि पूर्ण रूपमा निको भएको छ अनि हामी अहिलेसम्म सबै फ्यामिलीहरू चाहिँ एकदमै सुरक्षित छौँ अनि परमेश्वरलाई धन्यवाद होस् जुन विषयहरू लिएर मैले धेरै अगाडि नै प्रभु म चाहिँ 50 दिनको उपवास बस्छु भनेर मैले प्रभुसँग भनेको थिएँ अनि साँच्चै नै परमेश्वरले चाहिँ मलाई सहायता गर्नुभयो कि 50 दिनै बस्नको लागि चाहिँ सहायता गर्नुभयो होइन यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो आशिषको कुरा हो किनकि अहिले बिरामीको अवस्थाको कारण होइन हामीले कतिचोटि फास्टिङ नबस्छौँ भन्ने कारणहरू आउँछ शैतानले चाहिँ धेरै परीक्षा ल्यायो हाम्रो बिचमा शैतानले चाहिँ धेरै परीक्षाहरू लियो तर परीक्षाको बिचमा पनि विजय चाहिँ परमप्रभुले दिनुभएको छ परमेश्वरलाई धन्यवाद होस् मेरो आशिषहरूलाई चाहिँ म यहीँ राख्छु अनि नानीले पनि डिस्टर्ब गर्यो माफ गर्नु होला धन्यवाद अनि परमेश्वरलाई मेरो आशिषहरूलाई चाहिँ म यहीँ राख्न चाहन्छु धन्यवाद जयमसी हुन्छ हामी सबैजनाले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ पक्कै पनि हामीलाई सबैलाई परमेश्वरले आशिष दिनुभएको छ हामी सबैजना आशिषित भएका छौँ
जब हामीले चाहिँ एकअर्काकोलाई हाम्रो कुराहरू प्रब्लमहरू सेयर गर्छौँ अनि त्यो प्रब्लम हाम्रो बन्न जान्छ। तपाईँको प्रब्लम मेरो हुन थाल्छ जब तपाईँले सेयर गर्नुहुन्छ अनि म त्यसको लागि घुँडा टेक्छु, प्रार्थना गर्छु, प्रभुसँग कराउँछु, रुन्छु होइन। अनि त्यसपछि परमप्रभुले हामीलाई उहाँको उचित समयमा उत्तर दिनुहुन्छ। त्यसैले जब हामीले थाहा पायौँ कि रतिदिको परिवारमा जो समस्याहरू आयो, हामी सबैजना मण्डली मिलेर प्रार्थना गऱ्यौँ किनकि त्यो सबै हाम्रो निम्ति महत्त्वपूर्ण विषय रह्यो। जब हामीले थाहा पायौँ कि गुरुबा बिमारी हुनुभयो, त्यसपछि हामी सबैजनाले हृदय खोलेर हामी प्रार्थना गऱ्यौँ। त्यो समस्या हाम्रो पनि हो भनेर हामी प्रार्थना गऱ्यौँ है। त्यसैले एकअर्कालाई जब हामी सेयर गर्छौँ अनि त्यसपछि सेयरिङ गर्दा चाहिँ इन्करेजमेन्ट पनि हुन्छ, उत्साह पनि मिल्छ अनि परमप्रभुले चाहिँ हामीलाई उत्साह दिनुहुन्छ, आशिष दिनुहुन्छ। आमेन। हुन्छ, यो समय म एउटा भजन सङ्ग्रह 141 पढ्न जाँदैछु। भजन सङ्ग्रह 141 म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला है। भजन सङ्ग्रह 141 पछि हामी चाहिँ हाम्रो माइल स्टोन मण्डलीको भिजनको लागि म केही विषयहरू बाँड्नेछु। हामी हाम्रो चर्चको केही विषयहरूको लागि प्रार्थना गर्नेछौँ है त। भजन सङ्ग्रह 141। हे परमप्रभु, म तपाईँलाई पुकार्दछु, तपाईँ चाँडै आउनुहोस्। मैले तपाईँलाई पुकार गर्दा मेरो आवाज सुनिदिनुहोस्। मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरा ओठको ढोकाको रखवाला गरिदिनुहोस्। दुष्ट काम गर्ने मानिससित दुष्कर्ममा सहभागी हुन मेरा हृदय खराब कुरातिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खानु नपरोस्। धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूका विरुद्धमा हुन्छ। तिनीहरूका शासकहरू पहाडका भिरबाट तल खसालिनेछन् र दुष्टहरूले मैले बोलेका वचन सत्य हो भन्ने बुझ्नेछन्। तिनीहरूले भन्नेछन्, जसरी हलो जोत्नेले भूमि जोतेर फुटाउँछ, त्यसरी नै हाम्रा हड्डीहरू चिहानको मुखमा छरिएका छन्। हे परमप्रभु परमेश्वर, मेरा आँखा तपाईँतिरै रहन्छन्। तपाईँमा म शरण लिन्छु। मलाई मृत्युको मुखमा नफालिदिनुहोस्। तिनीहरूले मेरो निम्ति थापेका धरापबाट, दुष्ट काम गर्नेहरूले थापेका पाठाबाट मलाई बचाउनुहोस्। दुष्टहरू तिनीहरूका आफ्ना जालमा फसुन्, जब म चाहिँ सुरक्षित निस्किआउँछु। आमेन। हुन्छ, यो भजन सङ्ग्रह 141 को पाठबाट परमेश्वरको महिमा भएको होस्। यहाँ हामीले विभिन्न कुराहरू देख्न सक्दछौँ कि हाम्रो प्रार्थना चाहिँ के हुन्छ अरे, हाम्रो आवाज सुन्नुहोस्, प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् है। जब मण्डलीले प्रार्थना गर्छ पक्कै परमप्रभुले सुन्नुहुन्छ। यहाँ पनि कन्फर्मेसन दिएको छ, हाम्रो प्रार्थना चाहिँ परमप्रभुले सुन्नुहुन्छ र उहाँ उत्तर दिनलाई आतुरी हुनुहुन्छ। तर हामीले कुर्न सक्नुपर्छ उहाँको समयलाई है त। हुन्छ, प्रार्थनाको विषय यस प्रकारको रहेको छ, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। हाम्रो माइल स्टोन मण्डलीको जुन 77 जिल्लामा पुग्ने भिजन छ, हामी यसको निम्ति हामी प्रार्थना गर्छौँ। 77 जिल्लाको निम्ति पुग्नको लागि मिसनरीहरू, वर्शिप लिडर, एसिस्टेन्ट पास्टर, इभान्जलिस्टहरू परमप्रभुले खडा गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ, जसद्वारा चाहिँ हामी विभिन्न ठाउँहरूमा रिच आउट भएर परमप्रभुको झन्डा स्थापना गर्न सकौँ, खडा गर्न सकौँ। हामी माइल स्टोन मण्डलीको 77 जिल्लाको निम्ति प्रार्थना गर्नेछौँ। अनि अर्को इम्पोर्टेन्ट विषय हाम्रो माइल स्टोन मण्डलीको एकदमै इम्पोर्टेन्ट विषय जति पनि हाम्रो सङ्गति छ, दिदीबहिनी सङ्गति, जवान सङ्गति, टिनेज सङ्गति, सन्डे स्कुल, सबैमा परमप्रभुले आशिष दिनुभएको होस्। अहिले हाम्रो टिनेज सङ्गतिलाई अनि हाम्रो जवान सङ्गतिलाई, सबै हाम्रो जवान सङ्गति अगुवाहरू जो लिड गर्नुभएको छ, उहाँहरू सबैलाई परमप्रभुले ज्ञान र बुद्धि दिनुभएको होस्, वृद्धि हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ है। अनि अर्को विषय चाहिँ यो साल हामीले चाहिँ जुन योजना गऱ्यौँ कि हामी आफ्नै जग्गा किन्नेछौँ अनि हामी आफ्नै भवन बनाउनेछौँ, हामी त्यसको निम्ति प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ, परमप्रभुले हामीलाई जुटाउनु हुनेछ। आमेन। अनि अर्को विषय हाम्रो माइल स्टोन मण्डलीको हाम्रो हरेक सङ्गतिको क्षेत्रको लागि हामीले प्रार्थना मैले बाँडिहालेँ तपाईँलाई, 77 जिल्लाको निम्ति अनि हाम्रो आफ्नै भवन र जग्गाको निम्ति हामीले जुन प्रार्थनाको विषय राख्यौँ। अनि अर्को इम्पोर्टेन्ट एन्ड फरमोस्ट विषय चाहिँ यो छ कि हाम्रो 9 विषय मण्डलीको लागि पनि हामी प्रार्थना गऱ्यौँ यो समय। त्यहाँ पनि परमप्रभुले चाहिँ वृद्धि दिनुभएको होस्। अहिलेको यो अवस्थामा उहाँहरूको
कन्डिसन के कस्तो छ हामी प्रत्येकलाई हामीले पर्सनली नजानुहोला, तर परमप्रभुले देख्नुहुन्छ सबै कुरा। हामी प्रार्थना गरौँ त्यहाँ पनि वृद्धि परमप्रभुले जुटाउनु भएको छ भने हामी प्रार्थना गरौँ। अनि त्यसपछि हामी पर्सनल प्रेयर रिक्वेस्टमा जानेछौँ। एक दुईवटा विषयहरू म क्रिटिकल विषयहरू बाँड्नेछु, अनि त्यसपछि चाहिँ हामी फेरि आशिष सुन्नेछौँ, अनि त्यसपछि केही भजनहरू गाउनेछौँ है त। हुन्छ, यो प्रार्थनाको विषय भर्खरै मैले बाँडेको प्रार्थनाको विषयको चाहिँ आमेन चाहिँ हाम्रो सिर्जना दिदीले गरिदिनु होला। सिर्जना दिदीले अनम्युट गरेर लिड गरिदिनुहोस् यो प्रार्थनाको लागि। जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ है। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि तपाईँ परमेश्वरले हामीलाई सुन्दर दिन दिनुभयो, जो तपाईँ परम प्रभुले दिनुभएको दिनमा हामी भेला हुन सक्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद प्रभु। आज हाम्रो प्रार्थना सभा तपाईँ परमेश्वरको वेदी छेउ हामी राख्दछौँ। विशेष गरेर प्रभु हामी तपाईँ परमेश्वरमा प्रार्थना गर्छौँ कि प्रभु हाम्रो मण्डली माइलस्टोन मण्डली तपाईँको हातमा हामी राख्दछौँ। प्रभु हाम्रो मण्डलीमा भएका सबै सेवाहरूलाई हामी तपाईँको वेदी छेउ ल्याउँदछौँ। हाम्रो आराधना, बाल सङ्गति, जवान सङ्गति, दिदीबहिनी सङ्गति, टिनेज सङ्गति, सबै सङ्गतिहरू हामी तपाईँको हातमा सुम्पदछौँ। प्रभु हामीले यो लकडाउनको कारणले प्रभु हामी यसलाई सुचारू गर्न सकेका छैनौँ, तर पनि प्रभु हामी यो सेवाहरूलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु हामीलाई निराशको हातमा होइन, तर तपाईँ परमेश्वरमा हामीलाई बलियो र खुबै साहसी हुनलाई सहायता गर्नुभएको होस्। आउने दिनहरूमा हामीले यो सङ्गतिहरूबाट तपाईँको महिमा प्रशंसा गर्नु छ प्रभु। अझै तपाईँ परम प्रभुमा हामीले ठुला काम गर्नु छ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। निराशका कुराहरू होइन, तर तपाईँमा प्रार्थनाको जीवन तपाईँले यी सबै सङ्गतिका अगुवा, पास्टर, विश्वासीहरू लगायत सबैलाई प्रभु तपाईँले प्रार्थना गर्ने हृदय तपाईँ परम प्रभुले दिनुभएको होस्। हामी प्रार्थना गर्छौँ अनि तपाईँले हामीलाई वृद्धि हुन सहायता गर्नुभएको होस्। आत्मिक रूपमा बढ्नलाई प्रभु तपाईँले हामीलाई सहायता गरिदिनु भएको होस्। म प्रार्थना गर्दछु तपाईँ परमेश्वरले हामीलाई जुन आफ्नै जग्गा भवन दिनुभएको छ, अनि प्रभु त्यो पुरा हुनलाई तपाईँले सहायता गरिदिनु भएको होस्। हामीलाई चाहिने फाइनेन्सियल कुराहरूदेखि लिएर सबै कुराहरू जुट्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। यो बिचमा प्रभु समस्याहरू छ, तर प्रभु तपाईँ परम प्रभुमा चाहिँ समाधान छ प्रभु। हामी विश्वास गर्छौँ तपाईँले जुटाउनु भएको छ र प्रभु तपाईँ परम प्रभुले त्यो हामीलाई दिनुहुनेछ, हामी विश्वास गर्छौँ। हामीलाई विशेष फाइनेन्सियल कुराहरूमा सहायता गरिदिनु भएको होस्, हामी प्रार्थना गर्छौँ। अनि प्रभु म प्रार्थना गर्दछु हाम्रो 77 जिल्लामा हामीले पुग्ने जति पनि योजनाहरू हाम्रो छ, हाम्रो भिजन छ माइलस्टोन मण्डलीको, प्रभु तपाईँ जान्नुहुन्छ प्रभु। तपाईँ परमेश्वर नै प्रभु। अनि त्यसमा प्रभु तपाईँले हामीलाई सहायता गरिदिनु भएको असल डिकनहरू, पास्टरहरू लगायत प्रभु सबै कुराहरू, अनि प्रभु वर्शिपका कुराहरू, अनि वर्शिप लिडरहरू, त्यो टिमहरू सबै कुरा प्रभु अनि बन्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। म प्रार्थना गर्छु तपाईँले हामीलाई त्यो जोस दिनुभएको होस्, त्यो जागर दिनुभएको होस्, तपाईँको अभिषेक हामीमा पठाउनु भएको होस्, ताकि प्रभु त्यो काम तपाईँबाट भएर पुरा हुन सकोस्। प्रभु तपाईँले सहायता गरिदिनु भएको होस्। अनि प्रभु त्यो बोझ बोक्नलाई प्रभु तपाईँले हामीलाई त्यो दर्शन देखेर प्रभु जिउनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। म प्रार्थना गर्दछु। धन्यवाद प्रभु। हाम्रो मण्डलीका हरेक विश्वासी जनहरू जहाँ कोही हुनुहुन्छ तपाईँको सुरक्षाको घेराउमा राखिदिनु भएको होस्। उहाँहरूमा कुनै पनि समस्या, कुनै पनि प्रभु अभावका कुराहरू नआएको होस्। म प्रार्थना गर्दछु यीशुको रगतमा हामी बाँड्दछौँ। आजको दिनसम्म प्रभु तपाईँले हामीलाई यो समस्याहरूबाट प्रभु यो महामारीमा जसरी जोगाउनु भएको छ, अझै पनि यीशुको रगतको घेराउमा हामी आफैलाई राख्दछौँ। प्रभु तपाईँले हाम्रो मण्डलीका हरेक विश्वासीहरू सबैलाई प्रभु तपाईँले सुरक्षा दिनुभएको होस्। यीशुको रगतको घेराउमा प्रभु हामी सुरक्षित भएको हामी थाहा गर्छौँ। प्रभु हामी हाम्रो सामर्थ्य, हाम्रो प्रभु प्रोटेक्सन, हाम्रा कुनै पनि कुराले हामी सुरक्षित भएका होइनौँ, तर तपाईँ परम प्रभुको सुरक्षाको घेराउ, यीशुको रगतको घेराउले मात्रै प्रभु आज हामी सुरक्षित छौँ, हामी विश्वास गर्छौँ। प्रभु तपाईँले अझै पनि हामीलाई सुरक्षा दिनुभएको होस्। तपाईँको सुरक्षाको झारी मुनि हामीलाई राख्नु भएको छ नि म बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद प्रभु, हामीलाई यो प्रार्थना गर्ने अवसर दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु हामीले चढाएका सबै प्रार्थनाहरू तपाईँले सुनि उत्तर दिनुभएको हामी थाहा गर्दै माग्दछौँ। बिन्ती प्रार्थना यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, दिदीलाई धेरै धन्यवाद। हामी ढिलो नगरी यदि कसैलाई आशिष बाँड्ने
इच्छा छ भने तपाईँले अनम्युट गर्नुहोस् र यो आशिष तपाईँले बाँड्न सक्नुहुन्छ, समय लिन सक्नुहुन्छ। जुन 50 दिनको अन्तरालमा तपाईँलाई परमेश्वरले दिनुभएको आशिष अथवा केही तपाईँलाई बाँड्न इच्छा छ भने तपाईँले अनम्युट गरेर बाँड्न सक्नुहुन्छ है। त्यसपछि हामी रोगी बिमारीको लागि प्रार्थना गर्नेछौँ। मसँग प्रार्थनाको फाइल छ यहाँ हाम्रो मण्डलीको, अनि हामी एकछिन रोगी बिमारीको लागि म नाम पढ्छु। एकैचोटि पढ्छु म, एकैचोटि पढेपछि तपाईँले ध्यान राख्नुहोस्, अलिकति ध्यान दिनुहोस्, अनि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। कसैको केही छ आशिष बाँड्नुपर्ने? ओके, हुन्छ। यदि छ भने तपाईँले एकछिन पछि पनि बाँड्न सक्नुहुन्छ। अहिले तपाईँको माइन्डमा केही कन्फ्युजन छ भने केही फरक छैन। रोगी बिमारीको नामको लागि प्रार्थना विषयहरू म बाँड्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस् है। यहाँ लेखेको छ, विनिताको कानको जालीमा घाउ छ है, बेला बेलामा दुख्छ, रगत आउँछ, चङ्गाइ होस् भनेर प्रार्थना गरिदिनुहोस् भन्ने छ है। अनि अर्को प्रार्थनाको विषय चाहिँ यहाँ अलिकति मिक्सअप रहेछ है। खासै गरी यहाँ त्यो एउटा रोगी बिमारीको लागि भन्ने मात्रै स्पेसिफिक रहेछ होइन। रामदेवी आमाको खुट्टा दुखिरहेको छ, खुट्टाहरू एकदम दुखेको छ, त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। अनि प्रताप अङ्कल बिमारी हुनुहुन्छ, उहाँले अहिले अलि चङ्गाइ भएको छ, तर कम्प्लिटली निको हुन सकोस् भनेर हामी सबैजनालाई प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा, साइली दिदीको रिपोर्ट राम्रो आउन सक्छ। आई डोन्ट नो यो रिपोर्ट कस्तो आयो, तर उहाँ बिमारी हुनुहुन्छ, हामीलाई थाहा छ। उहाँलाई परमप्रभुले चङ्गाइ दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि अर्को एकदमै यहाँ रोगी, म याद गर्दैछु, म हेर्दैछु रोगी बिमारीको लागि स्पेसली। अनि मनु राईको प्रेसरको समस्याबाट चङ्गाइ हुन सकोस् भनेर, तेज बहादुर राईको खुट्टाको दुखाइहरूबाट छुटकारा हुन सकोस् भनेर, अनि त्यसपछि आएर रामदेवी दिदीको काकाको 8 गते अपरेसन छ। अब 8 गते त गइसक्यो, अब पक्कै पनि राम्रो भयो होला। हामी प्रार्थना गरेका थियौँ हिजोको दिनमा पनि हो। अनि शुक्रसरी मुटुको के हो, मैले नामै यो रामसित पढ्न, यो शुक्रसरी हो कि सुकसरी मुटुको चङ्गाइ होस् भनेर, हात खुट्टा झमझम्याउने चङ्गाइ होस् भनेर लेखिएको छ यहाँ एउटा। अनि भुवन श्रेष्ठको नसाका रोगहरू निको हुन सकोस् र उहाँको परिवारले पनि प्रभुलाई विश्वास गर्न सकोस् भनेर यहाँ प्रार्थनाको विषय छ। अर्को रोगी बिमारी सुरेश अङ्कल र शान्ति दिदीको टाउको दुखाइबाट पूर्ण चङ्गाइ होस् भनेर पनि लेखिएको छ यहाँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनि यहाँ लेखेको छ, बबिता राईको ग्यास्ट्रिकको समस्याबाट छुटकारा हुन सकोस्। हामी रोगी बिमारीको लागि प्रार्थना गर्दैछौँ। मैले भर्खरै तपाईँहरूको माझमा केही रोगी बिमारीको नामहरू पढेँ, अनि कतिको नाम छुट्यो होला, त्यसको लागि माफ गर्नु होला। तर तपाईँहरूले हजुर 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 एउटा विषय भन्नु। अनि के भन्छ, सानोको छोरा अनिको चाहिँ त्यो घाउ एकदम बढेर अनि एउटा सिजरै पस्ने गहिरो भएको छ होइन। जति ड्रेसिङ गर्यो त्यो गहिरो भएर पिप निक्लिने, अनि एउटा सिजरै पर्छ त्यो घाउमा, त्यति ठुलो घाउ भएको छ अरे। अनि त्यसको लागि प्रार्थना गरिदिउँ न भनेर नि। हुन्छ, हामी यो पनि एकदमै क्रिटिकल विषय छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ कि परमप्रभुले चाहिँ, भाइको नाम अनिल होइन आन्टी? भाइको नाम के हो? अनिल हो। अनिल भाइको लागि हामी एकदमै प्रार्थना गरौँ कि परमेश्वरले। अनि यसैमा म पनि एउटा विषय बाँड्न चाहन्छु। भन्नुहोस् त। दिदीलाई पनि एकदमै गाह्रो भइरहेछ अरे, अनि प्रार्थना गरिदिनु उहाँलाई पनि। त्यही रुगाको के भएको अरे, अनि दाँतको समस्या हो अरे, अनि दाँत पनि दुखिरहेछ अरे, प्रार्थना गरिदिनुहोस् अरे उहाँको लागि पनि भनेर भन्नुभएको थियो। कसलाई र दिदी? कुमारी दिदी है, उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अरू कसैको विषय छ तपाईँले बाँड्नुहोस् फ्रीले है। रोग बिमारी सम्बन्धी केही विषय छ भने तपाईँले बाँड्न सक्नुहुन्छ।
रिताको मम्मीको लागि प्रार्थनामा याद गर्नु अनि बखान सिंह दाईको पेट दुखाइ अनि त्यसपछि के अरे दिनेश नगरकोटीको लागि उसको फ्यामिली पुरा सुबिना अनि दिनेश नगरकोटी उनीहरू अहिले अब त्यो आइसोलेसनमा छ उनीहरूको लागि प्रार्थना गर्नु प्रभुको चङ्गाई भएको छ। ओके तपाईँहरूले याद गराउनु भएको छ है प्रार्थनाको विषय भर्खर रविन दाईले भन्नुभयो हामीले मैले याद गरेको थिइनँ त्यो विषय ठ्याक्कै भान्जी अङ्कलको पेट दुखाएको लागि हामी प्रार्थना गर्नेछौँ अनि प्रवीणको मम्मीको लागि अनि भर्खरै अनि हाम्रो दिनेश नगरकोटी दाईको लागि उहाँको परिवार आइसोलेसनमा हुनुहुन्छ अनि अनिल भाइको अनि भन्नुहोस् दिदी भन्नुहोस् मेरो चाहिँ हाम्रो हजुरआमाको लागि गरिदिनु अनि अहिले आज धेरै भयो 2-3 हप्ता भयो अनि त्यति खाना नि खानुहुन्न अनि अब बुढिता पनि भइसक्यो पनि अनि त्यो कारण होला एकदम बढी अब उहाँको शरीर अब मोटो छ नि त त्यो कारणले गर्दा अनि त्यति हिँडडुल गर्नलाई यताउता गर्न चाहिँ गाह्रो भइरहेको छ प्रार्थना गरिदिनु परमेश्वरको चङ्गाई उहाँमाथि राख्नु भएको होस् अनि उहाँले चाहिँ प्रार्थना गर्यो भने उहाँलाई चाहिँ अलि हल्का हुन्छ भनेर चाहिँ उहाँलाई त्यो विश्वास पनि छ अनि हामीले चाहिँ बोलाइरहनुहुन्छ अनि प्रार्थना गर्दै हुन्छ होइन अनि प्रार्थना गरिदिनु परमेश्वरको चङ्गाई हुन्छ दिदीलाई धन्यवाद उहाँको हजुरआमाको लागि पनि हामी प्रार्थना गर्नेछौँ हुन्छ यो समय हामी प्रार्थना गरौँ अनि यो प्रार्थनाको लिड चाहिँ हाम्रो पवित्र दिदीले गरिदिनु होला हजुरले अनम्युट गरेर यो प्रार्थनालाई लिड गरिदिनुहोस् है हुन्छ आउनुहोस् हामी प्रार्थना पवित्र पवित्र महान र जीवित परमेश्वर पिता हामी तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ तपाईँ शक्तिशाली परमेश्वर प्रभु हाम्रो समस्या हाम्रो बिमार अनि हाम्रो सबै दुःख भन्दा पनि महान तपाईँ हुनुहुन्छ अनि तपाईँको नजरमा यी सबै कुरा केही पनि होइन प्रभु अनि आज हामी त्यो भरोसा लिएर तपाईँको चरणमा आएको छौँ प्रभु अनि यो दिउँसोको समयमा हामी यसरी तपाईँको जन तपाईँको छोराछोरीहरू तपाईँको नजिक भएर प्रभु यसरी प्रार्थना गर्ने यो मौका अनि यो समय दिनुभयो प्रभु अनि साँच्चै नै प्रभु हामीले जति पनि नामहरू पढेको थिए प्रभु फाइलमा अनि जतिजनाको रोगी बिरामीहरूको नाम सुनेको छ प्रभु अनि हामी विश्वास गर्छौँ प्रभु हामीले भन्नुभन्दा अगाडि नै हामीले बोल्दा बोल्दै प्रभु तपाईँ सबैलाई जान्नुहुन्छ किनकि तपाईँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले छुनुहोस् प्रभु तपाईँले चङ्गाइदिनुहोस् प्रभु अरू प्रत्येकजनाको जतिजनाको अनि प्रभु शरीरमा जहाँ दुखिरहेको छ जहाँ जे प्रब्लम छ प्रभु तपाईँ यीशुको नाउँमा प्रभु हामी प्रार्थना गर्दछौँ कि सबै त्यो बिमारहरू ती सबै रोगहरू हटेर गएको होस् भने हामी यीशुको नाममा प्रार्थना गर्दछौँ प्रभु तपाईँको छोरा अनिल भाइलाई म याद गर्दछु प्रभु त्यसै गरी दिनेश नगरकोटीलाई त्यसै गरी रामदेवी आमालाई म प्रार्थना गर्छु त्यसै गरी हाम्रो बार्थामा प्रताप दाइलाई पनि उहाँ पनि पूर्ण रूपमा निको हुन सकोस् त्यसै गरी र दिदीको अनि दिदीले ल्याउनु भएको विषयमा कुमारी दिदीको लागि अनि हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ परमेश्वरले जतिजनाले विषयहरू राख्नु भएको छ प्रभु मेरो हजुरआमा अनि त्यसै गरी प्रभु हामी महिमा आन्टीलाई पनि सम्झिन्छौँ प्रभु अनि हाम्रो मण्डलमा जतिजना बिमारीहरू हुनुहुन्छ प्रभु तपाईँले उहाँलाई छुनु भएको होस् प्रभु म यीशुको नाममा प्रभु तपाईँमा चङ्गाई माग्दछु प्रभु तपाईँमा छुटकारा माग्दछु प्रभु प्रभु तपाईँले छुनु भएको होस् भने हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँलाई धन्यवाद प्रभु यो सबै प्रार्थनाहरू तपाईँले सुनिदिनु भएको लागि प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद सारा प्रार्थना विदेश पुरुषको नाममा हुन्छ हामी कसैको आशिष छ भने हजुरले बाँड्न सक्नुहुन्छ के ओके तपाईहरूले सोच्दै गर्दा हामी एउटा भजन गाउँ है तपाईँहरू कसैलाई केही भजन गाउनु मन छ छान्न सक्नुहुन्छ एउटा भजन गाउन मन लागेको भजन है यो चाहिँ गाउनु मन थियो भन्ने छ भने तपाईँले सेयर गर्नुहोस् है होइन भने फेरि म यताबाट टक्क छान्छु हुन्छ हामी 108 नम्बरको कोरस गाउँ है त भजन कोरस 108 नम्बरको हामी गाउनेछौँ सुख भयो एवो जीवन
बाटो भयो वर्षौं प्रभु वर्षौं फेरि यात्रा हामी माथि वर प्रभु वर फेरि जीवन यो खाली खाली शैतान पाप हाम्रो अधिकार हसाउ प्रभु हसाउ फेरि जनता हाम्रो सजाउ प्रभु सजाउ फेरि उजार जीवन हाम्रो हुन्छ यो कोरसले एकदमै धेरै उत्साह दिएको छ के थियो दाइ आशिष बाँड्छु अब म ए त्यसो हुन्छ ओके स्योर हुन्छ बाँड्नु न हजुर लिन्न समय सबैलाई फेरि जन्मसी प्रभुलाई धेरै धेरै धन्यवाद होस् अनि मैले चाहिँ धेरै नै आशिषको अनुभव गरेँ हैन मलाई हुन्छ जस्तो चाहिँ लागेको थिएन यस्तो कोभिड होला भनेर चाहिँ सोचेको थिएन मैले खास तर बिहीबार बुधबार लकडाउनको अगाडिको दिन लकडाउन स्टार्ट हुने अगाडिको दिन अनि कन्ट्र्याक्टमा आएँ म हैन कनेक्सनमा आएँ त्यसले गर्दाखेरि थाहा भइहाल्यो अब मलाई हुँदैछ भनेर शनिबार संगतिपछि अनि त्यो मैले अनुभव गरिहालेँ अनि मेरो जुन कन्ट्र्याक्ट थियो पास्टर क्रिस उहाँलाई पोजिटिभ आउने बित्तिकै बिहीबार पोजिटिभ आएको थाहा भयो अनि त्यसपछि त म अलिकति होसियार भइहालेँ अनि त्यसले गर्दा अलिकति परिवारमा चाहिँ बस्ने अवसरहरू मिल्यो जस्तो लाग्छ मलाई र त्यो सबै ज्ञानको लागि त्यो बुद्धिको लागि चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ परमेश्वरले मैले चाहिँ सुरुमा मलाई परमेश्वरले दिनुभएको स्पिरिट चाहिँ के थियो भन्दाखेरि म हस्पिटल नगइकन पनि यो रोगबाट बाँच्छु भन्ने खालको स्पिरिट मैले पाएँ अनि तर बिचमा धेरै गाह्रो भएको कारण परिवारहरुमा गाह्रो भयो धेरैजनाले त्यसको ब्याक सपोर्टहरु गर्ने कुराहरुमा धेरैजना हुनुभयो मण्डली परिवार त छँदै थियो तर साथमा धेरै अरु जनहरुले पनि अनुग्रह के रे कामहरु गर्नुभयो हैन अब मण्डली परिवारले त आफ्नो तर्फबाट प्रार्थना सहित के थुप्रै कुराहरु गरिरहेको थियो प्रशान्तले आफ्नो भूमिकाहरु खेल्दै हुनुहुन्थ्यो यता दिनेश पनि आउनु भयो मलाई धेरै त्यतिखेर खुसी पनि लाग्यो दिनेश आउनु भएको थियो हाम्रोमा अनि पास्टर गणेश देवकोटा रामशरण अनि धेरै जना आउनु भयो तर पनि त्यो मतलब मानिसको आगमन एउटा प्लस पोइन्ट थियो भने अर्को चाहिँ के सबै भन्दा ठुलो कुरा चाहिँ के भने मलाई चाहिँ पवित्र आत्माले एउटा कुरा भन्नुभएको चाहिँ के भन्दाखेरि हस्पिटल चाहिँ गइस् भने गाह्रो हुन्छ तँलाई भन्ने खालको चाहिँ मलाई बनाउनु भएको थियो के त्यस्तो खालको अनि तर पनि मेरो अवस्था देखेर चाहिँ परिवारहरु एकदमै अतालिए तर त्यो बीचमा चाहिँ मैले के अनुभव गरे भन्दाखेरि मैले चाहिँ त्यो लास्टको अब अट्याकमा चाहिँ मैले चाहिँ बाँच्छु भनेर चाहिँ सोचेन त्यो दिनमा चाहिँ अरु दिनमा चाहिँ म बाँच्छु म फर्किन्छु यस्तो यो अब रोगबाट पनि निको हुन्छु भन्ने खालको थियो भने लास्ट एउटा यस्तो डरलाग्दो उ भयो
अनि त्यो बेलामा चाहिँ मलाई एकदमै गाह्रो भयो त्यो खास त्यो भनौँ न परिवारजन पनि थाहा पाएन त्यो अन्तिम चाहिँ मलाई परिवारले अब हस्पिटल लान खोजेको चाहिँ सायद दोस्रो एट्याकमा होला दोस्रो एट्याक हुँदाखेरि अनि लगभग 5 चोटि चाहिँ मलाई एट्याक गर्यो हैन 5 चोटि चाहिँ एकदमै डरलाग्दो भयो मेरो उसमा शरीरमा बडीले अलिकति कन्ट्रोल गर्न सकेन तर मैले के अनुभव गरेँ भन्दाखेरि धेरैजनाले प्रार्थना गरेको कुराहरू अनि अर्को चाहिँ भनौँ न धेरै देशहरूमा पनि प्रार्थना भएको अनि हाम्रो उपवास प्रार्थना गर्नुभएको पास्टर राजु अहिले बिमारी हुनुहुन्छ उहाँ राजु लामा फेरि तर उहाँको चर्चमा उपवास प्रार्थना बसेको फिलिपले मलाई भन्दै हुनुहुन्थ्यो हामी प्रार्थना छौँ उपवास प्रार्थनामा छौँ गुरुबा भन्नुहुन्थ्यो अनि ब्राजिलमा हैन अस्ट्रेलियामा हाम्रो दिदीको प्रार्थनाको टिमले प्रार्थना गरेको कुराहरूदेखि लिएर फिलिपिन्स विभिन्न देशहरूमा पनि प्रार्थना गरेको त्यो कुराहरू चाहिँ मेरो कानमा पर्यो हैन एक दिन डाक्टरले मसित कुरा गर्नुभयो किसेलले अनि डाक्टर धेरै नै असल हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने मलाई यति मात्र मलाई इच्छा छ कि तपाईँ चाहिँ निको भएर परिवारसँग गएको हेर्ने इच्छा छ भनेर भन्नुभयो अनि त्यस्ता शब्दहरूले चाहिँ मलाई धेरै नै उत्साह दियो ती शब्दहरू मेरो लागि धेरै आशिषमय भए अनि परिवार सबैलाई प्रभुले सुरक्षा दिनुभयो अनि यो परिस्थितिमा सबैभन्दा ठुलो कुरा चाहिँ अब भनौँ न हामीलाई गाह्रो थियो अनि अब गाडी त घरैमा छ आफै पनि चलाएर जाने आँट त थियो मलाई खासमा भन्यो भने म आफै चलाएर जान्छु भनेर पनि सोचेको थिएँ मेरो अरूले अलि टेन्सन भएको कारण तर पनि परमेश्वरले चाहिँ दिपेशलाई जुटाउनु भयो दिपेश चाहिँ एकदमै भनौँ न कठिन परिस्थितिमा त्यो आइपुग्यो घरमा परमेश्वरले उसलाई यहाँ ल्याउनु भयो भन्छु म अनि जसले गर्दा बाबुलाई धेरै सपोर्ट भयो बाबु एक्लै भएको कारण अलि निराश भयो त्यो तर जब दाइ आइसकेपछि अब चाहिँ हामी केही गर्न सक्छौँ भन्ने सायद उसलाई साहस आयो 3 दिन त बाबु 3 दिनपछि त बाबु त त्यो फ्रस्ट्रेसन भइसक्यो जस्तो लड्ने झगडा गर्ने त्यस्तो भइसकेको थियो त्यो तर प्रभुले हामीलाई त्यो परिस्थितिमा पनि भनौँ न उसले दाइलाई पायो अनि त्यो पनि धेरै नै सपोर्ट भयो अनि त्यसपछि फेरि म पनि शिला पनि बिमारी भएको कारण पनि उसलाई गाह्रो भयो होला अनि अतालियो पहिलोचोटि उसको लाइफमा त्यो पनि भयो अनि यो धेरै नै आशिषको कुराहरू छ हैन यो आशिषकै कारण परमेश्वर प्रार्थनाकै कारण मण्डलीको परिवार हाम्रो मण्डली परिवार विशेष गरी म मण्डली परिवारलाई अस्ति पनि मैले यो तपाईलाई धन्यवाद दिइसकेँ अहिले त मलाई विकनेसहरू पनि फिल भएको छैन हैन 24 घण्टा भयो लगभग अस्ति समेल कार्तक दाजुको त्यो सुनेपछि चाहिँ मलाई एट्याक गरेको थियो फेरि हुन त म त्यो उबाट भइसकेँ तर एकदम गाह्रो भयो त्यो खोकी लागेर मरुन्जेल खोकी लागेर गाह्रो भयो थियो मलाई अनि तर परमेश्वरले फेरि पछि सान्त्वना दिनुभयो मैले सबै इन्टरनेटदेखि लिएर सबै बन्द गरेँ अनि यो बन्द गरिसकेपछि न्युजहरू पनि मैले सुन्न बन्द गरिदिएँ अनि त्यसपछि अलिकति सजिलो भयो जस अब भन्नुपर्दा मृत्युबाट हामी विजय हुन पायौँ जस्तो लाग्छ प्रशान्त फर्किन सक्यो म फर्किन सकेँ यसको पछाडि चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो प्रार्थना नै छ अनि हामी विश्वास गर्छौँ हाम्रो दिनेश हाम्रो प्रताप दाई उनीहरू सबै निको हुनेछन् कसैलाई केही हुने छैन अनि हामी विश्वास गर्छौँ परमेश्वर उहाँको इच्छा बेगर हाम्रो कपालको एउटा रौँ पनि झर्ने छैन आमेन एउटा रौँ पनि झर्ने छैन परमेश्वरको इच्छा बेगर केही पनि हुने छैन जे हुन्छ परमेश्वरको इच्छा अनुसार हुन्छ यो आशा चाहिँ हामीले पाएका छौँ अनि मण्डली परिवारलाई पाउँदा खुसी छौँ हामी तपाईहरुले गरेको प्रार्थनाको लागि हामी मसँग अरु त केही पनि छैन म तपाईहरुलाई सधैँ प्रार्थना गर्छु अहिले यो
कोरोना लागेपछि चाहिँ मैले पाएको सबैभन्दा ठुलो कुरा चाहिँ घुँडा टेकाइ नै रहेछ। म फेरि मण्डलीलाई उत्साह दिन चाहन्छु, तपाईँहरूले घुँडा टेक्न चाहिँ नछोड्नु होला। घुँडा टेकेरै प्रार्थना गर्नुहोस् हुन्छ है। मैले तपाईँले प्रार्थना गर्दा घुँडा नै टेकेर प्रार्थना गर्नुहोस्, घुँडामै जानुहोस्। त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो आशिषको कुरा हो। तपाईँले घुँडा टेक्दा तपाईँले हेल्थ पाउनुहुन्छ, स्वस्थ पाउनुहुन्छ। यो अरू कुराको लागि मैले भनिनँ, तपाईँको जीवनको लागि भने मैले। त्यसैले मैले अर्को आशिष पाएको कुरा चाहिँ प्रार्थना चाहिँ मेरो धेरै समय बित्यो। यो समयमा प्रार्थनामा धेरै समय बिताएँ मैले। प्रभुसँगको उपस्थितिको अनुभव गरेँ मैले। अन्तिम अट्याकमा चाहिँ प्रभुले नै मलाई हात दिनुभयो। म चाहिँ सुत्नै चाहेको थिएँ। म चाहिँ होइन म सुत्छु, आराम छ मलाई, ठिक छ, सुतेर राम्रो हुन्छ जस्तो लागेको थियो मलाई। तर परमेश्वरले मलाई सुत्न दिनु भएन त्यो दिन। यदि सुतेको भए सायद म हस्पिटल जानु पर्थ्यो त्यतिखेर त्यो दिनमा। तर परमेश्वरले मलाई सुत्न दिनु भएन, उठाउनु भयो, तातो पानीदेखि लिएर सबै कुराहरू गर्न लगाउनु भयो, एक्सर्साइज पनि गर्न लगाउनु भयो त्यो दिनमा। एकदमै गाह्रो भएको दिनमा अचम्मको कुरा चाहिँ के भन्छ, मलाई उठाएर एक्सर्साइज गर्न दिनुभयो। त्यसैले मैले प्रभुको उपस्थितिको अनुभव पनि पाएँ हरेक परिस्थिति, त्यो हरेक टाइमिङमा। अनि यो सबै कुरा चाहिँ धेरै नै आशिषमय छ। अब होइन, यो छुटकारा मात्र आशिष होइन, तर यो गाह्रो कठिनाइ परिस्थिति भएर जाँदाखेरि जुन प्रकारको प्रभुको उपस्थिति पाएको छौँ त्यो चाहिँ सबैभन्दा ठुलो आशिष हो जस्तो लाग्छ हामीलाई है। फेरि एकचोटि सबै परिवारलाई धेरै धेरै धन्यवाद। हामी राम्रो भएका छौँ, हाम्रो परिवार राम्रो भएको छ, अहिले धेरै राम्रो भएको छ। बाबुको पनि सुईहरू राम्रो भयो, त्यो कुकुरले टोकेकोमा पनि घाउहरू निको भइसकेका छ अहिले। त्यसको लागि पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। सबै कुराको लागि परमेश्वरलाई धेरै धन्यवाद। यो आशिषमा सबै मण्डली आशिषित हुनुहोस्। अनि निश्चय नै हामी फेरि धेरै काम गर्न बाँकी छ, हामी सबै मिलेर धेरै काम गर्न बाँकी छ। आमेन। यही कुरा भन्दै तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद भन्दै मेरो आशिष यही राख्छु। धन्यवाद। हुन्छ, यो आशिषबाट प्रभुको महिमा भएको होस्। अनि हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी भर्चुअली फिजिकली ताली बजाउनेछौँ। परमेश्वरले चङ्गाइदिनु भयो, मलाई पनि अब त्यस्तै सेम एक्सपिरियन्स थियो। अनि चङ्गाइदिनु भयो, छुटकारा दिनुभयो। हामीले विजय पायौँ, त्यो कोरोनालाई हामीले जित्यौँ। अनि पक्कै पनि जसलाई यदि तपाईँलाई कोभिड पोजिटिभ छ भन्ने लाग्छ भने हामी एउटा गवाही हो कि हामी जित्न सक्छौँ। आमेन। अनि हामीलाई यति धेरै प्रार्थना गरिदिनु भयो हामी सबैजना मण्डलीले कि त्यसको हुनै छैन। हरेकचोटि एभ्री टाइम हामी प्रार्थना गर्छौँ। यता हेऱ्यो हरेक मेम्बरले क्या, अब प्रार्थनाको हामी प्रार्थनामा छौँ भाइ, हामी प्रार्थना गरिरहेछौँ, हामी प्रार्थना गरिरहेछौँ। हरेकको प्रार्थनाले उत्साह बढ्यो क्या। ओहो, मण्डलीले घुँडा टेकिरहेछ, म कसरी थला पर्न सक्छु भन्ने पनि एउटा आत्मा बल बढ्दो रहेछ। त्यसैले म तपाईँलाई इन्करेज गर्छु, तपाईँको प्रार्थनाको विषय सेयर गर्नुहोस्। यदि तपाईँलाई कष्ट छ, दुःख छ भने सेयर गर्नुहोस्। हामी बोझ बोकेर प्रार्थना गर्छौँ। हाम्रो समस्या हो, तपाईँको समस्या मेरो समस्या हो, मेरो समस्या तपाईँको समस्या। हामी एक अर्काको समस्याको लागि मिलेर प्रार्थना गरेर हामीले पक्कै पनि जित्नेछौँ। धेरै धन्यवाद। दाइलाई पनि गवाई बाँड्नुभयो। हुन्छ, यो समय हामी आई थिङ्क प्रार्थनाको चाहिँ अन्तिमतिर छौँ। अनि अगाडि नै हामीले एकअर्काको लागि, हामी आफ्नो सेल्फको लागि प्रार्थना गऱ्यौँ, हामीले हाम्रो राष्ट्रको लागि पनि प्रार्थना गऱ्यौँ, हामीले मण्डलीको, हाम्रो नेपाली इसाई मण्डली सबैको लागि हामीले प्रार्थना गऱ्यौँ। इन्टरनेसनल प्रेयर कुराहरू पनि हामीले याद गऱ्यौँ। हामीले मण्डलीको भिजनको कुरादेखि लिएर रोगी बिमारीको लागि प्रार्थना गऱ्यौँ। विभिन्न कुराहरूको प्रार्थनाको विषय, अझै कति प्रार्थनाको विषयहरू छुटेका छन्। तर हाम्रो टाइम अलमोस्ट प्रार्थनाको चाहिँ हामीले गऱ्यौँ। धेरै प्रार्थनाको विषयहरू गरेको कारणले हामी एकछिन प्रभुलाई धन्यवाद दिउँ यो समय। अनि आजको यो प्रेयर सेसनलाई हामी यतिकै सिद्धाउनेछौँ। हामी धन्यवाद दिनेछौँ सबै आशिषको लागि, रविले बाँड्नुभएको हरेक आशिषको लागि, रविन्द्रले बाँड्नुभएको, मेरो पनि मैले भने कि परमेश्वरले मलाई विजय दिनुभयो। अनि यहाँ जो जति हुनुहुन्छ प्रत्येकलाई हेर्नुहोस् त, तपाईँहरू प्रत्येकलाई परमेश्वरले सुरक्षा दिनुभएको छ। अनि म फेरि एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, यदि कुनै पनि किसिमको समस्या तपाईँलाई हृदयमा छ, केही छ,
परिवारमा छ सेयर गर्न मिल्छ भने हाम्रो माइलस्टोन ग्रुप च्याटमा तपाईँले लेखिदिनुहोस् है प्लिज। हामी प्रार्थना गर्न तयार छौँ, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ, हामीले सकेको हामी सहायता गर्नेछौँ, हामीले जे गर्छौँ जसरी हुन्छ हामी तपाईँलाई कम्फर्ट गर्ने तयार गर्ने के अरे प्रयास गर्नेछौँ है, बाई द पावर अफ द होली स्पिरिट, पवित्र आत्माको सामर्थमा। त्यसैले आउनुहोस् यो समय हामी प्रभुलाई धन्यवाद दिनेछौँ। अनि यो सबै धन्यवाद चाहिँ हाम्रो रविन दाईलाई म दिन चाहन्छु। उहाँले यो धन्यवादको प्रार्थना लिड गरेर हामी सबै अनम्युट गरौँ एकछिन है, सबैजना अनम्युट गरेर हामी धन्यवाद दिउँ प्रभुलाई। यो 50 दिनसम्म उहाँले चाहिँ हामीलाई उ गर्नुभयो। अनि यो सबै भाग चाहिँ म रविन गुरुबालाई दिन चाहन्छु यो समय, रविन दाईलाई उहाँले नै अन्तिम गर्नु है सबै। हुन्छ, प्रशान्तलाई धेरै धेरै धन्यवाद आजको दिनको लागि। अनि तपाईहरु सबैजनालाई एकचोटि फेरि धन्यवाद, आज हामी सबैजना भेला हुन सक्यौं। अहिले हामीले एउटा विषय चाहिँ अब म आफै चाहिँ त्यो 10 दिनको अन्तिम उपवास बस्न सकेन यो बिमारको अवस्थामा। त्यसको लागि तैपनि हामी यो जुन हामी केही भेटीहरू जुन हामीले उपवास बसेर अलग गरेको भेटीहरूबाट चाहिँ अहिले जुन स्ट्रिटमा खानेकुराहरू बाँडिरहेका छन्, खान नपाउ मतलब त्यो काम गरेर खाने मानिसहरूको लागि, त्यही गत वर्ष गरेको जस्तै हामी सायद त्यो कुनै एउटा टिमलाई चाहिँ हामीले कलेक्सन गरेर हाम्रो भेटीहरू कलेक्सन गरेर हामी एक दुई दिनको एक दुई छाक भए पनि खानालाई बाँड्नको लागि हामी कोसिस गर्दा ठिक होला है यसपालि पनि। त्यसैले हजुरहरू सबैजनाले जति पनि अलग गर्नु भएको छ त्यसलाई कसरी हुन्छ एक ठाउँमा ल्याउने कोसिस गरौँ गत साल जस्तै। अनि हामी कुनै एउटा समूहलाई, जो समूहले खानेकुराहरू बाँडिराखेका छ उनीहरूलाई हामी त्यो पैसा हस्तान्तरण गरिदिनेछौँ है त। त्यसको लागि धन्यवाद। म एउटा यो रोमीको पुस्तक 11 अध्यायको एउटा सानो खण्ड पढ्छु। 11 अध्यायमा रोमीको पुस्तक 11 अध्याय 33 देखि 36 पद छ, त्यो म पढ्छु है। धेरै मिठो लाग्छ मलाई यो आराधनाको लागि। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले खोजेको छ, जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिन परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। हामीले जान्नुपर्ने कुरा चाहिँ सबै थोक उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हैन, सबै थोक तपाईँ र म पनि उहाँकै निम्ति, उहाँबाटै, उहाँद्वारा र उहाँकै निम्ति हौ हामी पनि हैन। हामीले कतिपटक यो बिर्सिनु हुँदैन, हामी कतिपटक बिर्सिन्छौँ हैन। हामी कतिपटक मतलब भनौँ न हामी बिर्सिएर हामी के गर्छौँ भन्दाखेरि हामीले आफ्नो लाइफलाई आफ्नो बनाउन कोसिस गर्छौँ, तर वास्तवमा हाम्रो लाइफ हाम्रो होइन। बाइबलले भन्दछ उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हो हामी पनि हैन। हामी पनि उहाँकै निम्ति हो। कतिले यो कुरा बुझेका छैनन्, त्यो बेग्लै कुरा हो, तर हामीले बुझेका छौँ परमेश्वरकै निम्ति, परमेश्वरबाटै, परमेश्वरद्वारा नै हामी बनिएका हौँ हैन। त्यसैले हामीले जहिले पनि एउटा कुरा याद गर्नुपर्छ, हामी परमेश्वरकै हौँ, हामी अरू केहीको होइनौँ। चाहे त्यो बाँचौँ चाहे त्यो हामी मरौँ हैन। हामी चाहे हामी दुःखमा हौँ चाहे हामी सुखमा हौँ हैन। हामी चाहे अभावमा बस्नु परोस् चाहे हामी समस्यामा बस्नु परोस्, हामीलाई कहिले कुनै कुरा नहोस्, कहिले कुनै कुरा प्रशस्त होस्, तर पनि हामी परमेश्वरकै हौँ। हामी चाहिँ ख्रिस्टकै हौँ, हामी चाहिँ गडकै हौँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन हैन। हामीले यो कुरालाई बिर्सिनै हुँदैन हैन। हाम्रो कतिपटक हामीले के सोच्छौँ भन्दाखेरि अब हामीलाई त केही छैन, यस्तो छैन, उस्तो छैन, यहाँ भयो त्यहाँ भयो, सबै कुरा पक्का पनि हरेक मान्छेको के छ, मृत्यु निश्चित छ। हरेक मान्छेको मृत्यु निश्चित छ। हामीले यो नसोचौँ कि मेरो घरमा मात्र मृत्यु होइन हैन। मृत्यु भन्ने कुरा चाहिँ हरेक घरमा छ। त्यसैले गर्दाखेरि मृत्यु त निश्चित छ, तर हामी अनन्त जीवनको लागि दौडिएकाहरू, आमेन। हामी अनन्त जीवनको लागि दौडिएकाहरू, हामी मृत्युको लागि दौडिएका होइनौँ। हाम्रो मृत्यु अन्तिम डेस्टिनेसन होइन। हिजो मैले तपाईँलाई भन्दै थिएँ, हाम्रो अन्तिम पुग्ने ठाउँ भनेको मृत्यु होइन,
हाम्रो अन्तिम पुग्ने ठाउँ भनेको चाहिँ परमेश्वरको राज्य हो हैन, अनन्त जीवन हो त्यो। अनि त्यसैले गर्दाखेरि हामी ख्रीष्टकै हौं, हामीले बिर्सिनु हुँदैन, हामी परमेश्वरकै हौं हैन। हामीसँग भए पनि परमेश्वरको हौं, हामीसँग नभए पनि परमेश्वरको हौं, हामी बाँचे पनि परमेश्वरको हौं, हामी मरे पनि परमेश्वरका हौं हैन। यो कुरालाई तपाईले याद गर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। हर परिस्थिति, अघि हामीले सुन्दै थियौं हैन, हर परिस्थिति, हर अवस्थाहरूमा परमेश्वरलाई धन्यवाद दिउँ हैन। परमेश्वर तपाईलाई धन्यवाद हैन, परमेश्वर तपाईलाई धन्यवाद भन्न नछोडौँ हामी हरेक परिस्थिति र अवस्थाहरूको बिचमा। यो कुरालाई म भन्दै फेरि एकचोटि सबैजनालाई आज आउनु भएको लागि धन्यवाद छ। र अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि प्रभुलाई धन्यवादको प्रार्थना विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिउँ हैन। रतिले बाँड्नु भएको आशिषमा हामीले हैन, परिस्थिति हामीले सोचे जस्तो भएन, अवस्था हामीले सोचे जस्तो राम्रो भएन, तर हामीलाई थाहा छ विजय ख्रीष्टमा, विजय चाहिँ ख्रीष्टबाट आउँछ। त्यो चाहिँ हामीले थाहा गर्नुपर्ने कुरा, अनि त्यो चाहिँ हामीले अनुभव गरेका छौँ हैन। त्यो हामीले आशिष पाएका छौँ, हामी प्रत्येकले त्यो आशिष पाएका छौँ। त्यति हो कि हामी कतिजनाले त्यसलाई के गर्न सक्छौँ, प्रकट गर्न सक्छौँ, कतिजनाले त्यसलाई प्रकट गर्न सक्दैन। तर हामी गुप्तमा भए पनि हामी परमेश्वरलाई, हामी परमेश्वरकै हौं भन्नु, प्रभु हामी तपाईकै हौं, चाहे हामीसँग प्रशस्त होस् चाहे नहोस्। जसरी हबकुकले भने जस्तै हैन, चाहे दागको बोटमा फल लागोस् चाहे नलागोस् हैन, चाहे भकारीमा अन्न होस् चाहे अन्न नहोस्, तर हामी ख्रीष्टकै हौं, हामी परमेश्वरकै हौं। यो कुरालाई याद गर्दै प्रभुलाई हामी सबै मिलेर धन्यवाद चढाउँदैछौँ है त। ल आउनुहोस् हामी सबैजना अनम्युट गरौँ। तपाईले आफ्नो यो अनम्युट गर्नु सबै परिवारले, र हामी सबै मिलेर हामी एकछिन प्रभुलाई धन्यवाद है त। ल अनम्युट गर्नुहोस् सबैजनाले आफैले। आउनुहोस् हामी प्रभुलाई धन्यवाद चढाउँदैछौँ। हालेलुया। पवित्र पवित्र जीवित दयालु परमेश्वर तपाईलाई धेरै धेरै धन्यवाद। महान अनुग्रहको लागि धन्यवाद हामी नियन्त्रण गर्न सक्ने तपाईँ हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। तपाईँ मात्रै हाम्रो हुनुहुन्छ जसले हाम्रो हरेक परिस्थितिलाई तपाईले कन्ट्रोल गर्नुहुन्छ। जुनसुकै अवस्थाहरूमा भोलि तपाईँ परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ, हामीले विजय दिनुहुन्छ, हामीले साहस दिनुहुन्छ, हामीले सामर्थ्य दिनुहुन्छ। तपाईँ प्रभुमा हामीले पाएका छौँ, हामी शक्ति दिनुहुन्छ भएर गीत गान किन नपर्छ, हामी तपाईँकै हौँ भन्ने कुरालाई हामी कहिले बिर्सने छैनौँ। हामीलाई तपाईँले छुट्नुभएको छ, तपाईँको निम्ति, तपाईँद्वारा र तपाईँ परमेश्वरबाट हामी तपाईँका हामीलाई तपाईँको निम्ति, तपाईँको कामको लागि, तपाईँको महिमाको लागि, तपाईँको आदरको लागि, तपाईँको नाउँ यस पृथ्वीमा जायमान गर्नको लागि तपाईँले हामीलाई छुट्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो परिवारलाई, आइलिस परिवारलाई तपाईँले दिनुभएको छ, सबै व्यक्तिहरूलाई तपाईँले रोगबाट लड्ने क्षमता दिनुभएको, समस्यामाथि विजय हुने क्षमता दिनुभएको। हामी विश्वास गर्छौँ तपाईँले कसैलाई त्यो निराश कसैलाई हतोत्साही हुने आत्मा दिनुभएको छैन, डरको आत्मा तपाईँले दिनुभएको छैन, तर साहसको आत्मा तपाईँले दिनुभएको छ, विजयको आत्मा तपाईँले दिनुभएको छ। हामीले पुत्रको आत्मा हुने, पुत्रको आत्मा भएर तपाईँलाई अब्बा पिता भन्ने आत्मा तपाईँले दिनुभएको छ। प्रभु येशू तपाईँलाई तपाईँको देहको लागि, तपाईँको देहको कामको लागि, तपाईँको कामको लागि, तपाईँको देहको प्रेमको लागि, देहको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै परिवारमाथि तपाईँले कृपा राख्नु भएको छ। हामी जान्दछौँ हामीले अहिले दुःख देखे तापनि हामी विश्वास गर्छौँ त्यो दुःखदायी अवस्थाहरूबाट तपाईँले हामीलाई छुटकारा गर्नुहोस्, तपाईँले हामीलाई त्यसमाथि विजय दिन सक्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद यीशु राजा, यीशु प्रभु तपाईँलाई धन्यवाद,
येशू प्रभु तपाईलाई धन्यवाद। सबै महिमा, सबै प्रशंसा, सबै आदर हामी तपाईलाई चढाउँछौँ प्रभु, किनभने तपाईँ परमेश्वर, उद्धारको काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई आफ्नो पुत्रहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ अनि हामीलाई हरेक परिस्थिति र अवस्थाहरूबाट भएर जाँदा तपाईँ सदा सर्वदा हामीसँग हुनुहुन्छ प्रभु। हामीलाई साहस दिन, हामीलाई उत्साह दिन, हामीलाई जोश दिन, हामीलाई आत्मबल बढाउन तपाईँ सधैँ हामीलाई पवित्र आत्मा दिनु। तपाईलाई धन्यवाद छ सबै कुराको लागि। आजको लागि हामीलाई 50 दिनसम्म हामी तपाईँ कतिजना अप्ठ्यारो परिस्थितिको बावजुद प्रभु हामी तपाईको उपस्थितिमा रहन सक्यौं, प्रार्थना गर्न सक्यौं, घुँडा टेक्न सक्यौं प्रभु, तपाईको नाउँमा हामीले पुकारा गर्न सक्यौं। हामीलाई कष्ट हुँदा मात्र होइन, हामी खुसी हुँदा, आनन्द हुँदा पनि हामी तपाईलाई पुकारा गर्न सक्यौं। हामी तपाईलाई धन्यवाद दिदछौं। प्रत्येकलाई तपाईले सुरक्षा दिनुभयो, यो परिस्थितिमा पनि तपाईले अनुग्रह गर्नुभयो। यी सबै कुराको लागि तपाईलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँदै तपाईको स्तुति, महिमा, प्रशंसा सदा सर्वदा भएको हो। एकमात्र जिउँदो प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाम। आमेन आमेन। तातो पानी पिउनुस् अनि केही जुसहरू फलफुलहरू खानुस् अनि त्यसपछि ब्रेक गर्नुस्। हामी सँगै भएको भए खान हुन्थ्यो, तर पनि अब घर घरमै खानुस् है। यो उसको लागि चाहिँ अब तपाईहरुले कसरी गर्नुहुन्छ, अनि यो लकडाउनको बीचमै हामीले केही हेल्प गर्नुपर्छ होला, त्यसको लागि कसरी गर्ने आइडियाहरू यसो विचार दिनुस् है। उसमा च्याट ग्रुपमा, हाम्रो मेसेन्जर ग्रुपमा तपाईले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ त्यहाँ। अनि आज सीमा भीम देख्न पाइयो, 2 हप्ता भयो देख्न नपाए। नमस्ते, कस्तो हुनुहुन्छ तपाईहरु? रिनु रिमल कस्तो छ? सबैजना ठिकै छ अङ्कल। ओके, राम्रै छ सबैजना। ओके। सोमको काम चलिरहेछ अझै? हजुर, काम भइरहेछ अझै? गएको छैन गुरुबा अहिले म। अब अलिक दिन ननिस्किनु पर्यो भनेको। राम्रो, 1 हप्ता जति अलि एकदम गाह्रो छ, चपाचप छ, ननिस्किदिनु पर्यो भनेको 1-2 दिन। ठिक छ, राम्रो विचार। अलिक केयर गर्न पर्छ। हजुर, सबैजना जयमसी, म चाहिँ लिभ हुन चाहन्छु। अनि अङ्कललाई पनि धेरै धेरै धन्यवाद, मलाई लिङ्क पठाउनु भयो अनि आजको सङ्गतिमा म भेला हुन पाएँ। प्रभुलाई पनि धन्यवाद। हुन्छ, म लिभ भन्न चाहन्छु। ओके, जयमसी भीम। अनि केबी, सनम कस्तो हुनुहुन्छ तपाईहरु? सबै परिवार, बच्चाहरू? जयमसी सबैजनालाई। हामी सबै परिवार सन्चै छौँ, आराम छौँ, कामहरू हल्का चलिरहेको छ। बहिनीको कामहरू के भइरहेछ? भइरहेछ? शान्ति, देव शान्ति। जयमसी गर्दै हो, जयमसी गर्दै हो, जयमसी।
गुड गुड हजुर शान्ति भन्नु त के भन्दै हुनुहुन्छ? जय मसी गुरुबा कामसँग नगरेर अलिक राम्रै सुनेन आज त अरे कालो स्लो चलेछ एकदम घरि सुन्ने घरि न कट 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 राम्रोसँग सुनिरहेको छ धेरै धेरै धन्यवाद गुरुबा त्यही त अनि आउन त आयौँ तर कस्तो कस्तो भयो आज नेट स्लो भएर घरि सुन्ने आधी सुन्ने नसुन्ने भयो ठिकै छ कहिलेकाहीँ त्यो नेटले प्रब्लम गरे होला अनि एकदम स्लो छ गुरुबा अनि त्यही भएर अनि विनिताहरू हजुरहरू सन्चै हुनुहुन्छ हामी सबै ठिक छौँ अहिले एकदम राम्रो छौँ हुन्छ गुरुबा हुन्छ ओके अनि सुबिना दिनेश कस्तो छ तपाईहरु अहिले सुबिनालाई कस्तो छ दिनेश कस्तो छ सुबिना सुबिना कता हरायो कि के ल ल ओके त्यसो बहिनी पनि छैन त्यो गरेछ चक्र देशु त देखिएन हजुर अहिलेसम्म यही प्रार्थनामा रहेको थियो नानी बाबु चाहिँ कता पर्वत पबिन पर्वतमा गएछ पबिन यही छ अरू केटाकेटीहरू खेलिरहेको सानो बाबुहरू म त्यस्तै म पनि भन्नुपर्दाखेरि हिजोदेखि नि ज्वरोले तापेर सुतिरहेको 3 बजेदेखि बेलुका अनि विषय पनि राखिन तर अहिले धेरै हल्का भएको छ त्यसले गर्दा हैन मैले प्रार्थना गरे थिए तपाईको अस्ति कहिले हिजो तपाईले प्रार्थना भन्नुभएको थियो नि त मैले प्रार्थना गरे चक्र तपाईलाई पनि भयो गुरुबा हो कि अनि निको भयो फेरि हिजो चाहिँ यस्तै जिउहरु दुख्ने पुरा ज्वरो पनि आउने अनि पुरा अल्छी लाग्दो निकै गाह्रो पारेको अहिले त अलिक राम्रै छ फेरि राम्रो छ ल ठिकै छ तर सिटामोल खाने ज्वरो आयो भने अनि शरीर चाहिँ तातो राख्नु न है त्यो चिसोले चिसो हुन नदिनु सकेसम्म शरीरलाई हजुर पुरा सा भइसकेको मलाई नि तपाईलाई जिस पनि हैन अरूलाई भन्नेलाई म कोरोना लाग्यो नआउनु है यता पनि हैन अञ्जना बहिनीहरु हाँस्दै हाँस्दै हुनुहुन्थ्यो भन्नुभएको त्यसै हुनुहुन्थ्यो मैले चाहिँ अनि भरोसा छैन अब देखेर के पर्ने भन्ने कुरो पनि काम चाहिँ भइरहेछ मेरो आज चाहिँ अब सकिएन तर भइरहेछ अनि गुरुहरु सन्चै हुनुहुन्छ परमेश्वर हामी सबै सन्चै छौं हामी सबै सन्चै छौं सुबिना दिनेश ल अब गए है अब खोइ सुबिना बोल्दै बोलेन के हो दिनेशहरु कस्तो छ कि भनेर सोधौं भनेको खाना पकाइदियो बाबुलाई खाने हतार भयो भनेर किचनमा खान्थ्यो ए ठिकै छ अनि कस्तो छ दिनेशलाई अहिले ठिकै छ अनि तपाईलाई मलाई पनि हिजोको भन्दा अलि कम छ आज तपाईको आँखामा देखिएछ ज्वरो छ जस्तो छ आँखामै हो गुरुबा मेरो त पहिल्यैदेखिकै आँखामा हो अलि केयर गर्नु होला तातो पानीहरु पिउन र तातो चाहिँ राख्नु के शरीरलाई है चिसो तातो राखिराख्नु गुरुबा अब माछा मासु पनि खान नहुने भएछ हामी दिनेशले राति धेरै ब्लड आयो भन्दै थियो ए त्यो बाफ लिरा चाहिँ छैन उले त्यो उहरु खान दिनु कि दालको झोडहरु मात्रै त्यो मासुहरु खान नदिनु कि त्यसलाई त्यही मात्रै खुवाउनु पर्छ दालको झोल अनि त्यहाँबाट तरकारीको झोलहरु हैन भेजिटेबलको झोल बनाएर के झोल भेजिटेबलहरु मिक्स गरेर अनि त्यसको झोल बनाएर खान दिनु आजदेखि हिजो बेलुकादेखि मासु दिएको छैन नदिनु सकेसम्म ठिकै छ
त्यो दिए पनि मतलब के उसिनेर हल्का गरेर मात्र दिनु के अनि त्यसो गर्यो भने सजिलो हुन्छ के है ल ल राम्रो टेक केयर गर्नु बच्चाहरूलाई धेरै ध्यान दिनु है ल हामी प्रार्थना गरिरहेछौँ टेन्सन नलिनु ल ओके सबैलाई जमसी दिनेश गएँ म